नमस्कार नयाँ नयाँ न्यूजको लागि तपाईँले हाम्रो युट्युब च्यानल टप वान नेपाललाई सब्सक्राइब गर्न सक्नुहुनेछ भानुभक्त बस्नेत अहिलेका चर्चित नायक नायिका पल शाह र मल्लिका महत यति बेला चर्चाको शिखरमा रहेका छन् पल शाह र मल्लिका महत एक अर्काको तारिफ गरिरहेका हुन्छन् नेपाली दर्शकले पल शाह र महत बीच प्रेम छ भनेर अनुमान गरिरहेका छन् नेपाली दर्शकले पल शाहारा मल्लिका महतको प्रेम सम्बन्ध र रियलमै जोड़ी बन्दिए खुशी हुनेथ्यौं भन्ने आशा व्यक्त गरिरहेका छन् तर यति बेला मल्लिका महतको प्रेम पर्दाभास भएको छ नायिका मल्लिका महत र मोडल कुनसाङ बोङजम केही महिनादेखि प्रेममा छन् उनीहरू सार्वजनिक कार्यक्रममा पनि एक अर्कासँगै निकै नजिकको व्यवहार देखाउँछन् तर पनि दुवैको भनाई अन्य कलाकारको जस्तै छ आफूहरू मिल्ने साथी रहेको एक अर्कालाई बुझिरहेको तर्क उनीहरू गर्छन् पहल शाहसँग मल्लिका महतको नाम जोडिरहँदा यति बेला पनि मल्लिका महतको प्रेम रहेको सार्वजनिक भएको छ सा। मल्लिका महतको पहल शाहसँग प्रेम नभएर कुनसाङ बोमजमसँग रहेको जानकारी प्राप्त भएको छ मल्लिका महत र पवल शाहको धेरै पहिलेबाट चर्चा चल्दै आ पवल शाहले मल्लिका महतसँग कुनै पनि प्रेम सम्बन्ध नरहेको जानकारी दिँदै आइरहेका थिए तर यसै क्रममा मल्लिका महत्र मोडल कुनसाङ बोमजम बीच प्रेम चर्चा चुलिएको छ मल्लीका महत्र मोडल कुनसाङ बोमजम बीच प्रेम रहेको न्यूज बाहिर सार्वजनिक भएको छ तर कुनसाङ र मल्लिका महतले भने अझै प्रेम छ भनेर स्वीकारेका छन् उनीहरू मिल्ने साथी मात्रै भएको जानकारी दिएका छन् पल शाहसँगै नाम जोडिएका मल्लिका महत यति बेला प्रेममा रहेकी छिन् त्यसै गरी चर्चित नायक पल शाहका यति बेला दुईवटा म्युजिक भिडियोहरू सार्वजनिक हुन लागेको छ असोज एक गति एकै दिन दुईवटा म्युजिक भिडियोहरू सार्वजनिक हुने भएको छ पल शाहले अभिनय गरेका यी म्युजिक भिडियोहरू बजारमा सार्वजनिक हुने क्रममा रहेका छन् यति बेला ओखल ढिकीमा भन्ने बोलको गीत पनि तयारी अवस्थामा रहेको छ यो गीतमा पल शाह दुर्गेश थापा र वर्षा रावतको अभिनय रहेको छ ओखल ढिकीमा भन्ने बोलको गीत पनि असोज एक गते नै सार्वजनिक हुन लागेको छ त्यसै गरी पल शाहको अर्को नयाँ गीत संग्रह नयाँ गलबन्दी पनि असोज एक गते नै सार्वजनिक हुने भएको छ पल शाहले अभिनय गरेको नयाँ गीती सङ्ग्रह नयाँ गलबन्दीमा पल शाह र वर्षा राहत रहेका छन् पल शाहका एकैसाथ दुईवटा म्युजिक भिडियोहरू असोज एक गते सार्वजनिक हुन लागेको हो कुन गीतले कति माया पाउँछ त्यो भने हेर्न बाँकी नै रहेको छ तर पल शाहका दर्शकहरूले पल शाहका म्युजिक भिडियोलाई अत्यन्तै माया गरिरहेका छन् पलसाहले अभिनय गरेका थुप्रै म्युजिक भिडियोहरू यति बेला बजारमा सार्वजनिक भएका छन् र सार्वजनिक भएका गीती संग्रहले राम्रै प्रतिक्रिया प्राप्त गरिरहेका छन् चर्चित नायिका आचल शर्मा यति बेला नयाँ करदाता बनेकी छिन् नेपाली फिल्म क्षेत्रमा कलाकारको अभिनय भन्दा पारिश्रमिकको बढ़ी चर्चा हुन्छ कुनै कलाकारले नयाँ फिल्म साइन गरेपछि पारिश्रमिकको खोजनीति सुरु हुन्छ कतिले फिल्ममा लिएको पारिश्रमिक आफूले खुलाउने गरेका छन् भने प्राय यसलाई गोप्य नै राख्न चाहन्छन् पछिल्लो समय कलाकारहरूले फिल्मसँगै म्युजिक भिडियो र विज्ञापनबाट समेत राम्रो आमदानी गर्दै आएका छन् तर नेपाली कलाकारहरूले आमदानीको कर बुझाएको भने खासै सुनिएको छैन न त आजसम्म कसैले आफूले कर बुझाएको नै भनेका छन् छिमेकी मुलुक भारतमा कलाकार बीच सबैभन्दा बढ़ी कर तिर्न ध्यानप हुँदा नेपालमा भने नाम चलेका कलाकारहरू नै आमदानीको कर तिर्न आनाकानी गरेको देखिन्छ कर कार्यालयले पनि कलाकारको आमदानीमाथि निगरानी गर्न सकेको छैन लामो समयदेखि नेपाली कलाकारले कर नतिर्ने गरेको विषयमा बहस भइरहँदा अभिनेत्री आँचल शर्मा कर तिर्न कर कार्यालय नै पुगेको एक भिडियो यति बेला सोसल मिडियामा भाइरल भएको भाई छ उनले बिहिबार लाजिमपाट स्थित आन्तरिक राजस्व विभागको कार्यालयमा पुगेर आफ्नो आम्दानीको कर तिरेकी हुन् उनी कर तिर्न पुग्दा कर कार्यालयका कर्मचारीहरू नै चकित परेका थिए अर्थ मन्त्रालयका उपसचिव कर्ण तिमिस्ले आफ्नो ट्विटर ह्यान्डलमा एकजना नयाँ करदाता थपियो भन्दै आँचल कर बुझाउन पुग्दाको एक भिडियो सेयर गरेका छन् भिडियोमा उपसचिव कर्णले उनलाई सोधेका छन् तपाईँलाई हाम्रो अड्डा कस्तो लाग्यो जवाबमा उनले भनेकी छिन् सर्भिस एकदमै राम्रो छ तर कर तिरेकी कर तिरेर फर्किँदा उनले त्यहाँका कर्मचारीलाई नमस्कार गरेकी थिइन् उक्त तेह्र सेकेन्डको भिडियोमा सामाजिक सञ्जाल प्रयोगकर्ताले विभिन्न खाले प्रतिक्रिया जनाएका छन् कसैले कर कार्यालयमा साधारण सर्वसाधारण जनताले कर तिर्न जाँदा अत्यन्त शास्त्री बिहोन् पर्ने तर सेलिब्रेटी पहुँचवाला नेता वा त्यहाँका कर्मचारीका आफन्तले राम्रो सेवा पाउने गरेको गुनासो पोखेका छन् कसैले भने अड्डा कस्तो लाग्यो भनेर सर्वसाधारण पनि सोध्न आग्रह गरेका छन्